केही विङ्सहरू गठन गर्ने कुराहरू, केही अफिसेस खडा गर्ने कुराहरू, त्यसलाई उपलब्धिपूर्ण भन्नु नै पर्ने हुन्छ। त्यस्तो निराशाजनक स्थिति छैन। आरम्भमा अल्मलिएका हामी सबै छौँ। त्यो के कारणले अल्मलिएका छौँ भने सङ्घीय कानुन नबन्नाले। सङ्घीय कानुन बनेर प्रादेशिक कानुनलाई बल प्राप्त हुन्थ्यो भने प्रादेशिक कानुन फेरि फङ्सनल हुन सक्थ्यो। यी सबै कुराहरू छ। डिस्प्युट हुनसक्छ, भोलिका दिनमा पनि यहाँहरूलाई थाहा छ, माननीय मन्त्रीजीहरूलाई थाहा छ, अन्तर प्रदेश परिषदको व्यवस्था गरेका छौँ हामीले। पोलिटिकल डिस्प्युट्सहरू सेटलमेन्ट गर्नको निम्ति अन्तर प्रदेश परिषदको व्यवस्था गरेका छौँ, जसमा देशकै कार्यकारी प्रधानमन्त्रीजीले अध्यक्षता गर्नुहुन्छ। यदि सङ्घीय कानुनसँग प्रदेशको कानुन बाजिन्छ र स्थानीय तहको कानुन प्रदेशको कानुनसँग बाजिन्छ भने त्यसको पनि हामीले व्यवस्था गरेका छौँ संविधानभित्र, कि त्यसको डिस्प्युट सेटलमेन्ट गर्ने मेकानिजम भनेको सुप्रिम कोर्टमा रहेको संवैधानिक इजलास हो। त्यो होइन, काम गर्ने कानुन आफैले पनि होइन, काम गर्ने कानुन बमोजिम संविधान बमोजिमका अख्तियारवालाले हो। त्यसभित्र अदालत आउन सक्छ, संवैधानिक अङ्गहरू आउन सक्छन्, कानुन बमोजिम स्थापित भएका अथोरिटिजमा काम गर्ने राष्ट्र सेवक कर्मचारीहरू आउन सक्नुहुन्छ, म स्वयं आउन सक्छु। त्यसकारणले काहीँ त कमी छ, केही त कमी छ, त्यो हामीले बुझ्नुपर्ने कुरा। यसरी कमी छ, काहीँ खोट छ भनेर हेर्ने हो भने अघि पनि साथीहरूले त्यसलाई भन्नुभयो, मेरो भाषा अलग हुनसक्छ, शब्द अलग हुनसक्छ, हाम्रो एक्सनमा कमी। हामीले संवैधानिक भाव, संविधानको त्यो भाव, त्यो स्पिरिटलाई हामीले बुझ्न सकेनौँ। बुझेर पनि कार्य व्यवस्थामा त्यसलाई कार्यरूपमा परिणत गर्न सकेनौँ कि, अनि गर्न नसकेकै हो भने कहिलेसम्म नसक्ने हो? त्यसको पनि कुनै सीमा होला। सधैँभरि गर्न नसक्ने हो भने त फेरि के कुरा गर्नु, कुनै टाइम होला। कानुनमा हदम्याद हुन्छ, यहाँहरूलाई थाहै होला, हदम्यादभन्दा बाहिर गइसकेपछि त्यो फेरि लागु हुँदैन, काम लाग्दैन, फ्रस्ट्रेटेड हुन्छ। त्यस कारणले यो हामी सबैको जिम्मेदारी हो। अधिकार सम्पन्न नेपाली भनिएको छ, त्यस्तो सारगर्भित भनाइ मेरो केही छैन। दुई तिनवटा कुरा मात्रै म साथीहरूसित राख्न चाहन्छु र मेरा पूज्य गुरुजी जर्जन सरप्रति र गणेश बहादुर सरप्रति म सभक्तिपूर्वक आफ्नो प्रणाम व्यक्त गर्न चाहन्छु। कुरा धेरै लामो छैन, कुरा काहीँ न काहीँ व्यवस्थित नभएको सम्म हो भन्ने मलाई लाग्छ। यहाँहरूलाई थाहा होला, प्रदेश सभाको चुनाव भइसकेपछि निर्वाचन आयोगले रिजल्ट हातमा लिएर बसेको थियो र त्यो बुझाउने ठाउँ थिएन। बुझाउने ठाउँ नभएको कारणले थुप्रै कुराहरू निस्किए आए। त्यही सन्दर्भमा म लगायत अन्य प्रदेश प्रमुखज्यूहरूको नियुक्ति हुन गयो र हाम्रो हातमा माघ पाँच गते त्यो निर्वाचनको नतिजा सहितको एउटा सानो चिठी प्राप्त भयो, खाम प्राप्त भयो। त्यो बुझाउने ठाउँ पनि थिएन। जहाँ हामीले सम्माननीय राष्ट्रपतिज्यूका त्यो शपथ ग्रहण गऱ्यौँ र त्यही शपथ ग्रहण समारोहमै निर्वाचन आयुक्त र प्रमुख आयुक्तज्यूले त्यही एउटा अर्को छुट्टै कोठामा हामीलाई त्यो सबै प्रदेशका प्रदेश प्रमुखज्यूहरूलाई त्यो निर्वाचनको परिणाम सहितको त्यो एक एउटा खाम हामीलाई दिनुभयो र आफ्नो प्रदेशमा प्रदेश सभाको गठनको निम्ति पठाउनु भयो। यहाँलाई त्यो भलिभाँति जानकारी होला। त्यही प्रदेश सभाबाट यो सरकारको क्रिएसन भएको हो, अहिलेको सरकार वर्तमान प्रदेश सरकारको क्रिएसन भएको हो। यो क्रिएटेड सरकारले र त्यसको नेतृत्व लिइरहनु भएका माननीय मुख्यमन्त्रीजीले र उहाँको टिमले आफू सरकारमा रहेको, आफ्नो सरकार गठन भएको
एक वर्षको दिन हो आज। त्यसैले उहाँहरूलाई हामी सबैले प्राप्ति अप्राप्ति छ अथवा जे जति उपलब्धि हासिल भयो यसलाई महाप्राप्ति त भन्न सकिँदैन नै, त्यो कुरा माननीय मुख्यमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरूलाई पनि थाहा छ, महाप्राप्तिको कुरो अर्कै हुन्छ, प्राप्ति चाहिँ भएकै हो। त्यसको निम्ति यहाँहरूलाई सबैलाई प्रदेश सरकार र प्रदेश सभाका माननीय सांसदहरू, समितिका सभापतिज्यूहरू र उहाँहरूको टिमले जे जति काम गर्न सक्यो उहाँहरूलाई हामीले बधाई दिनुपर्छ र हाम्रो तर्फबाट बधाई छ। हामीले गर्नुपर्छ, त्यसको फेरि अर्को विकल्प पनि छैन। धेरै ठुलो फ्रस्ट्रेसनले मान्छेलाई काहीँ पनि पुर्याउँदैन, तर व्याकुल मान्छेले मन्जिलमा पुग्ने गर्छ। त्यसको परिणति त्यही नै हो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था हामीलाई किन चाहिएको? नभएको भए हुँदैन थियो। किन चाहिएको कुरो यहाँबाट सुरु हुन्छ। यो फेडरालिजम भनेको मूलत फेडरालिजम भनेको गुड गभर्नेन्स मात्रै होइन, यो भनेको एक किसिमको विधिको शासनलाई, समृद्धिलाई, घर घरमा सरकार छ भन्ने प्रतीतिकरणको निम्ति हो। यो स्ट्यान्डर्डाइजेसन अफ गभर्मेन्ट हो। सरकारको स्तरोन्नतिको निम्ति फेडरालिजम चाहिएको, त्यसको आधुनिकीकरणको निम्ति चाहिएको हो, त्यसको प्रतीतिकरणको निम्ति पनि चाहिएको हो। हरेक नागरिकले खटखटमा त्यसको प्रतीत गर्न सकोस्, त्यसको आभास गर्न सकोस्, त्यस कारणले पनि चाहिएको। अगर यिनै सबै कारणको निम्ति त्यो फेडरालिजम चाहिएको हो भने त्यो फेडरालिजम कस्तो प्रकारको? हाम्रो फेडरालिजम, अघि पूर्व वक्ता माननीय सभामुखज्यूले पनि भन्नुभयो, हाम्रो फेडरालिजम भनेको तिनै तहका सरकारको प्रतिस्पर्धात्मक फेडरालिजम होइन, कम्पिटेटिभ फेडरालिजम होइन, यो कोअपरेटिभै फेडरालिजम हो। त्यो संविधानमा उल्लेखन छ, यहाँहरू सबैलाई थाहा छ, जानकारी छ। यो किन आवश्यकता परेको भनेर अर्को क्वेसन कसैले राख्छ भने त्यसको जवाब यही हुनसक्छ, र हामीले त्यसमा संविधानमा अभिलिखित पनि गऱ्यौँ, केन्द्रीकृत एकात्मक र निरङ्कुश शासन व्यवस्थाले सिर्जना गरेका तमाम किसिमका उत्पीडन र विभेदहरूको अन्त्य गर्न। अगाडि त्यो हुन सकेन भन्ने हामीले ठान्यौँ, त्यो ठनाइले हामीलाई सङ्घर्षमा पुर्यायो, त्यो सङ्घर्षको प्रतिफल शान्ति सम्झौता भयो, त्यसपछि द्वितीय तहका संविधान सभाका चुनावबाट अनवरत संविधान सभाका सदस्यहरूको कोसिसबाट संविधान आज हामीसँग छ। समानुपातिक समाजको सिर्जना गर्दै समाजवादतर्फ उन्मुख हुनको निम्ति हामीलाई यो व्यवस्था चाहिएको थियो। फोकटमा आएको व्यवस्था भए, सानोतिनो सङ्घर्ष र बलिदानीबाट आएको व्यवस्था पनि भए, त्यसमा तमाम पोलिटिकल पार्टिजहरूको एकमत थियो, समन्वय थियो, सहकार्य थियो, परिणामस्वरूप यो संविधान हाम्रो हातमा आएको। यो कुरा हामीले आजको दिनमा सम्झनु पर्ने कुरो हो। यही संविधानको कारणले आज हामी प्रदेशभित्रका यति मूर्धन्य व्यक्तित्वहरू यहाँ सरकार गठनको एक वर्षको वार्षिक उत्सव मनाउँदैछौँ। तर कुरा कहाँनिर अप्ठ्यारो छ भने, मैले कहिलेकाहीँ साथीहरूसित त्यो कुरा सेयर गर्ने गरेका छु, अत्यन्त विद्वत्तम व्यक्तिहरूको उपस्थिति म देख्छु यहाँ, यहाँ बारका कानुन व्यवसायी साथीहरू हुनुहुन्छ, यहाँ पूर्व संविधान सभा सदस्यज्यूहरू पनि हुनुहुन्छ। मलाई लाग्ने एउटा कुरा म के निवेदन गर्न खोजिरहेको छु खालि भने, कि हरेक कुराको प्राप्तिको निम्ति, उपलब्धिको निम्ति दुई तिनवटा कुराको जरुरत हुन्छ। एउटा जे चिज पाउन खोजेको त्यस विषयवस्तुको राम्रोसँग ज्ञान हुनुपर्छ, क्लियरिटी अन कन्सेप्ट, कन्सेप्टमा क्लियरिटी हुनुपर्छ, र त्यो प्राप्तिको निम्ति इमान्दारी चाहिन्छ र फेरि क्षमता पनि चाहिन्छ, कम्पिटेन्सी चाहिन्छ। यति चिज भइदियो भने
त्यसलाई सङ्कल्प भनौँ, त्यसलाई डेस्टिनेसन भनौँ, जे भनौँ, त्यो धेरै टाढा हुँदैन। मैले पनि देखेको समस्या यहाँ के छ भने अलिकति हामी काहीँ न काहीँ कानुनी बन्दोबस्तमा अड्किराखेका छौँ। सिक्वेन्सेस अफ ल भन्छ त्यो, कानुनका विद्यार्थीहरूलाई संविधानका विद्यार्थीहरूलाई जानकारी भएको कुरा हो, माननीय सभासदहरूलाई जानकारी छ, माननीय मन्त्रीज्यूहरूलाई जानकारी छ, हामी त्यहाँनिर अलिकति अप्ठ्यारोमा पऱ्यौँ कि भन्ने मेरो आफ्नो पर्सनल अभिमत छ। सिक्वेन्सेस अफ ल भनेको के हो भने संविधान बनिसकेपछि संविधान बमोजिम बन्नुपर्ने सङ्घीय कानुन बनेको हुनु पर्थ्यो, बन्नुपर्छ, र तिनै कानुनको आधारमा, संविधान र सङ्घीय कानुनको आधारमा प्रदेशको कानुनहरू बन्छ, र तिनै प्रदेशका कानुन बनिसकेपछि फेरि स्थानीय तह अन्तर्गतका कानुनहरू बन्ने हो। त्यसले एउटा कन्फ्लिक्टलाई दूर गर्छ, अर्को कुरा लिगल एरेन्जमेन्ट भन्छ हामीलाई, कानुनी बन्दोबस्त र सिक्वेन्सेस अफ ल मेन्टेन हुन्छ, त्यसपछि कार्य गर्न सजिलो हुन्थ्यो। बल्ल समानुपातिक, समावेशी, सहभागितामूलक अंशभण्ड हुन्छ, न्यायिक अंशभण्ड हुन्छ, अनि त्यहीँबाट एउटा गतिशील र शोषणरहित समाजको सिर्जना हुन्छ। यदि त्यो गर्न सकिएन, महँगो कोट मैले मात्रै लगाउने, भाइले मैले फालेको कोट लगाए पनि हुन्छ भन्ने मानसिकता बोक्यो भने त्यो सङ्घीय मानसिकता होइन, त्यो एकात्मक मानसिकता, त्यो निरङ्कुश मानसिकतै हो। यदि हामी कसैमा कुनै न कुनै प्रकारले त्यस्तो किसिमको मानसिकता छ भने फेरि यो गभर्नेन्स, गुड गभर्नेन्स, स्ट्यान्डर्डाइजेसन अफ गभर्नेन्स, गभर्नेन्सको प्रतिनिधिकरण, यी सबै कुराहरू मृग मरिचिका बाहेक केही पनि हुँदैन। त्यस कारणले मैले निवेदन गर्न खोजेको यति मात्रै कुरा छ। आज बोलाउनुभयो, उपस्थित भइयो, सबै साथीहरूसित भेटघाट पनि भयो एकै ठाउँमा, खुसीको कुरा।